अथवा स्वाभाविक रूपमा चाहिँ हाम्रो कलेजी बेटी चाहिँ अलिक परसम्म या कारणले गर्दाखेरि व्यापार व्यवसायमा चाहिँ लगानी पनि बढाएको छ, त्यसो अर्थमा चाहिँ यातायातका सङ्ख्या चाहिँ बढ्न थालेको छ र दुर्घटनाहरू बढिरहेको छ। यो कुरालाई ध्यानमा राखेर चाहिँ स्वाभाविक रूपमा दार्जिलिङ जिल्लाको सडक विस्तार ठेक्का प्रक्रिया चाहिँ टुङ्गो लागिसकेका छ र अब निर्माणको काम चाहिँ अगाडि बढ्ला भन्ने मलाई लाग्छ। यो प्रक्रियामा पूर्ण सहभागिता र सहयोग आवश्यक छ भन्ने समयमा सम्पन्न गर्ने है। यो स्वाभाविक रूपमा एउटा अन्तर्राष्ट्रिय स्तरकै लगानी भएका कारणले गर्दाखेरि पनि निगरानी माध्यमहरू पनि हो, किनकि राष्ट्रले जनताको अवस्थामा सुधार ल्याउनका लागि ऋण लिएर चाहिँ जति बाटो बनाउँदैछ, राज्यको आफ्नो कोषबाट मात्रै बाटो बनाएको होइन, ऋण लिएर बाटो बनाउँदैछ भन्नुको अर्थ त्यसलाई जति छिटो सम्पन्न गर्न सकिन्छ त्यो चाहिँ राष्ट्रको चाहिँ फाइदाको विषय हुन्छ। त्यो कुरामा पनि तपाईँ हाम्रो साथ चाहिन्छ भन्ने मलाई लाग्छ। अर्कोतर्फ हामीले चाहिँ कुनै पनिदेखि चाहिँ लौरीसम्मको बाटोलाई के गर्नुहुने विषयमा छलफल आरम्भ गरेका छौँ, त्यसलाई पनि विस्तार गर्ने प्रक्रियाभित्र चाहिँ वैकल्पिक सम्भावनाहरू पनि के छन् भन्ने विषयमा हामीले छलफल गरेका छौँ र निकै राम्रो सम्भावना देखा परेका छ। त्यसो भयो भने के हुन्छ भन्दाखेरि घोराईको महानगरपालिका क्षेत्र कनेक्टिभिटीका हिसाबले चाहिँ सडक सञ्जालका हिसाबले चाहिँ अत्यन्त सबल ठाउँको अवस्थामा पुग्न सक्ने स्थिति देखिएको छ। यो वर्ष घोराई उपमहानगरपालिकाले गरेका कामहरूभित्रको सडक निर्माणका सम्बन्धमा कुराकानी गर्ने हो भने ग्रामीण क्षेत्रसँग चाहिँ बजार क्षेत्रलाई जोड्ने सडकहरूको निर्माणमा उसले उल्लेख्य प्रगति गर्ने सङ्केत देखा परेको छ। यो राम्रो पक्ष के अरे ग्रामीण क्षेत्रसँग बजारलाई जोड्न सकिएर मात्रै बजार सञ्जाल हुन सक्छ, बजारलाई मात्रै झिलिमिली पार्न हुँदैन, बजार आउने क्षेत्रहरू व्यवस्थित भयो भने बजारको आय आमदानी बढ्न थाल्छ र स्वाभाविक रूपमा बजार क्षेत्रमा देखे हुन्छ लागत सहभागिता सहभागिता आधारित भएर पनि हामी कामहरू गर्न सक्छौँ। त्यसले सडक बस्तीहरूमा चाहिँ लागत सहभागिता आधारित परियोजनाहरू पनि अगाडि बढ्न सक्छन्। त्यो हिसाबले चाहिँ घोराई उपमहानगरपालिकाले जुन प्रकारको रणनीति सडक निर्माणका सन्दर्भमा अवलम्बन गरेको छ त्यो उचित छ भन्ने लाग्छ। तर हामीले चाहिँ केही सँगसँगै केही कुरा गर्नु जरुरी छ भन्दाखेरि सहरी क्षेत्रका भित्री सडकहरूलाई व्यवस्थित गर्नु चाहिँ जरुरी छ, त्यसले सहरको सुन्दरता बढाएको छ। अब घोराई उपमहानगरपालिकाको ध्यान भित्री सहरहरूलाई फुटपाथ सहितको सडकका रूपमा विकास गर्ने खालको नीति अन्तर्गत अगाडि बढ्न सक्यो भने स्वाभाविक रूपमा चाहिँ भराइ व्यवस्थित हुने प्रक्रियातर्फ जान्छ भन्ने मलाई लाग्छ। भोलि तपाईँले पानी गर्दाखेरि त्यो ढाँचामा चाहिँ जोड्ने काम पनि त होला भन्ने मलाई लाग्छ। अर्कोतर्फ चाहिँ भराइवासीको रूपमा चाहिँ लामो समयको सामना त्यो ढाँचाको भराइलाई जोड्ने त्यो सपना चाहिँ पुरा अर्थात् अहिले मदन भण्डारी लोकमार्गका रूपमा चाहिँ त्यो सडक निर्माण प्रक्रिया अगाडि बढेको छ र सबभन्दा ठुलो लगानी चाहिँ हाम्रो दाङ जिल्लाको सबभन्दा ठुलो लगानी भनेको चाहिँ त्यही सडकको भएको छ। दार्जिलिङको सडकमा चाहिँ लगानी हुँदैछ र त्यो चाहिँ अत्यन्त तीव्र गतिमा काम भइरहेको छ। फेरि के हुन्छ भन्दाखेरि ठेक्काबाट जाने तर काम चाहिँ ढिला सुस्ती हुने खालको अवस्था देखिएको छ। बङ्गालको सडकका सन्दर्भको प्रगति चाहिँ उहाँ आफैले पनि हेर्ने खालको काम गरे त्यो चाहिँ सन्तोषजनक छ। यही गतिमा अगाडि बढ्ने हो भने हामी छिटै त्यो आयोजना पुरा गर्न सक्छौँ र एउटा नयाँ कनेक्टिभिटी प्राप्त गर्न सक्छौँ भन्ने कुरा। अर्कोतर्फ चाहिँ घराईलाई रोल्पासँग जोड्ने सडकका रूपमा चाहिँ सही मार्गको निर्माणको प्रक्रिया पनि अगाडि बढेको छ। तर त्यो सडक जुन हिसाबले एउटा व्यवस्थित ढङ्गले निर्माण हुनुपर्ने हुन सकिरहेको छ। त्यो सडकलाई हामीले चाहिँ स्वाभाविक रूपमा दानको भविष्यसँग पनि जोडिएको सडकका रूपमा यसलाई व्यवस्थित गर्नु जरुरी छ भन्ने म चाहन्छु। तर प्रदेश सरकारको तर्फबाट के गर्न सकिन्छ हामी त्यो विषयमा पनि ध्यान दिइरहेका छौँ भन्ने कुरा पनि म तपाईँहरूलाई अघि राख्न चाहन्छु। अर्कोतर्फ चाहिँ हामीले स्वाभाविक रूपमा घोराई महानगरपालिकाका सन्दर्भका बारेमा केही रणनीतिक योजनाहरूका बारेमा सोध बनायौँ र काम आरम्भ गरेका छौँ। यद्यपि सुरुको वर्ष काम गर्दाखेरि समय लाग्यो, जस्तै हामी घोराई महानगरपालिकाभित्र हामीले ठुला ठुला पार्कहरू निर्माण गर्ने योजना अगाडि बढ्यौँ तर त्यसलाई गाउँमा पुर्याउन कठिन कठिन भइरहेको छ।
यदि अहिले मैले सुने दारपानीमा चाहिँ हामीले अगाडि पढाएको योजना चाहिँ अब कार्यक्रम प्रक्रियामा गएको छ भन्ने कुरा सुनेको छु, त्यो राम्रो कुरा छ। तर त्यही कुरा बालकुदेका सन्दर्भका बारेमा प्रतिष्ठित कार्यक्रम अगाडि बढाएको छ, त्यो अगाडि बढ्न सकिरहेका छैन भन्ने कुरा सुनेको छु। त्यसलाई छिटो टुङ्ग्याउनु जरुरी छ, अलिकति स्थानीय वासिन्दाको र नगरपालिकाको पनि जोड हुनु जरुरी छ। र त्यो खास गरी बालकुनेलाई हामीले बहुद्देशीय पार्कका रूपमा एकदमै खोजेका छौँ, जहाँ चाहिँ धार्मिक आस्था विश्वासलाई पनि जीवित राख्ने, मनोरञ्जनको केन्द्र पनि बनाउने र शिक्षाको केन्द्र पनि बनाउने वार्ता सुरु हुनेछ। एकातिर हामी जनावरहरू हेर्न सक्नेछौँ अवस्थामा पुग्नेछौँ, पक्षीहरू हेर्न सक्ने अवस्थामा पुग्नेछौँ, जन्तरहरू हेर्न सक्ने अवस्थामा पुग्नेछौँ। एक प्रकारले घोडेल जुलको रूपमा चाहिँ डेभलप गर्ने खालको सोच प्रदेश सरकारमा छ। तर त्यसका लागि स्थानीयहरू तयार नभइकन आफूले अहिलेसम्म प्रयोग गर्दै आएको सानोतिनो सोचमा चित्त दुखाएर बस्ने हो भने चाहिँ ठुला सम्भावनाहरू चाहिँ दुर हुन्छ। अहिले एउटा प्रधानमन्त्रीबाट प्राप्त भएको आमदानीको नोट गर्ने हो भने